नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सत्ता प्राप्तिका लागि देश र जनताको हित भजाउने तर सत्तामा पुगेपछि निजी र दलीय स्वार्थमा रमाउने प्रवृत्तिबाट हाम्रा नेता र राजनीति ग्रसित छ। पछिल्ला दिन सत्ताधारी दल गठबन्धन राजनीतिक संयन्त्रका जति पनि बैठक र भेटवार्ताहरू भएका छन् त्यहाँ केवल आपसी लेनदेन, भागभण्डा र स्वार्थको दाउपेच मात्रै एजेन्डा बनेको छ। नागरिकले आत्मदाह गरेको, महँगी बढेको, जनजीवन जर्जर बन्दै गएको, किसानले आन्दोलन र गुहार लगाएको, अर्थतन्त्र जटिल बन्दै गएको, विकास आयोजनाहरू अलपत्र परेको यस्ता अनेकन राष्ट्रिय हित र चासोका मामिलामा न त कुनै बैठक न त भेटवार्ता नै हुन्छन्, न त निर्णय योजना र कार्यक्रम नै आउँछन्। वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली यसअघि पनि सत्ताकै कारण जोडिएका थिए र उनीहरूबीच गलफत्ती र फुट पनि सत्ताकै कारणले भएको थियो। अहिले पनि उनीहरूलाई सत्ताले जुटाएको छ र सत्ता स्वार्थकै कारण फुटको सम्भावना बढ्दो छ। कतिसम्म भने नयाँ आएको दल राष्ट्रिय स्वतन्त्र पार्टी समेत सत्ताकै लागि हतारियो र नेता विशेषको स्वार्थ पूरा नभएकै कारण सत्ता छाड्न उत्ताउलो बन्यो। रासपाले पनि सत्तालाई नै केन्द्रमा राखेर आफ्नो छवि बिगार्यो। उता नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी भूमिका नै लत्याएर लोकलासको समेत ख्याल नराखी सत्ता लालसामै केन्द्रित छ। सत्ता बाहिर रहँदा कांग्रेसको छटपटी थामी नसक्नु बढ्दो छ। तेस्रो पटक प्रधानमन्त्री बन्नका लागि प्रचण्डले भावी पुस्ताले समेत सम्झने खालका विकास, समृद्धि र सुशासनका लागि काम गर्ने धोको सुनाएका थिए। भ्रष्टाचार विरुद्ध निर्मम बन्ने, विशिष्टहरूको सम्पत्ति छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्ने लगायतका वाचा प्रचण्डले गरेका थिए। तर प्रधानमन्त्री बनेपछि आफ्ना वाचा अनुसारका काम होइन, सत्तामा पकड मजबुत गर्न र आफ्नै स्वार्थ रक्षा गर्नमै उनी केन्द्रित छन्। प्रचण्डको व्यवहार हेर्दा यस्तो लाग्छ कि बल्छीमा माछा पार्नका लागि पो त चारा राख्ने हो। बल्छीमा माछा परिसकेपछि चारा किन चाहियो? हो, प्रधानमन्त्री हुनका लागि पो त बाछा बाँधेको। प्रधानमन्त्री भइसकेपछि अब बाछाको के काम? अब न्यूज 8 का हेडलाइन्स। नागरिक उन्मुक्तिले सहयोग नगर्दा 1 महिनामै ढल्यो सुदूरपश्चिम सरकार। ठूलो दलको हैसियतमा कांग्रेसका कमल बहादुर शाह मुख्यमन्त्रीमा नियुक्त। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी ओली बीच शक्ति सङ्घर्ष चर्किँदै आफू अनुकूलको राष्ट्रपतिको खोजीमा दुवै दल। संयन्त्र क्यान्सल भएर तपाईहरु दुईजना बस्नुभयो, के कुरा हो प्रधानमन्त्री? संयन्त्रको भोलि 9 बजे बैठक। समिट फर डेमोक्रेसीमा प्रधानमन्त्री प्रचण्डलाई निम्तो। अमेरिकाले चीनलाई सन्देश दिन खोजेको कूटनीतिक वृत्तमा आरोप। प्रचण्डको सहभागिताको अन्य। चालु आर्थिक वर्षको 6 महिनामा करिब 1/3 मात्रै राजस्व सङ्कलन। आयात प्रतिबन्ध, भन्सार नाकाबाट राजस्व सङ्कलन न्यून र आयकरको परिमाण समेत अपेक्षित दरले बढ्न सकेन। राजस्व सङ्कलनमा के सङ्कुचन भएको देखिएको र टर्की भूकम्पमा परि मृत्यु हुनेको सङ्ख्या 16,000 नाग्यो। विभिन्न देशबाट अत्यावश्यक राहतका सामग्री टर्की र सिरियामा पुग्यो। नेपालले समेत सहयोग पठाउने तयारी। हामी निरन्तर न्यूजमा छौं। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नेपाली कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाह नियुक्त भएका छन्। मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत पाउन नसक्दा उनी पदमुक्त भएका थिए।
त्यसपछि प्रदेशसभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस संसदीय दलका नेता शाह मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। उनलाई प्रदेश प्रमुख देवराज जोशीले संविधानको धारा 168 को उपधारा 3 अनुसार शाहलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। बिहीबार बेलुकी मुख्यमन्त्रीमा नियुक्त भएका शाहले शुक्रबार पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने कार्यक्रम रहेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। प्रदेशसभा बैठकमा सत्ता साझेदार दल नागरिक उन्मुक्ति पार्टीका प्रदेशसभा सदस्य अनुपस्थित भएपछि मुख्यमन्त्री रावलले विश्वासको मत पाउन सकेनन्। उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक शुक्रबार बस्ने भएको छ। बिहीबार सुदूरपश्चिम सरकार सङ्कटबारे छलफल गर्न भन्दै संयन्त्रको बैठक स्थगित गरिएको थियो। संयन्त्रको बैठक स्थगित गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल र संयन्त्रका संयोजक तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भेटवार्ता भएको थियो। सो भेटवार्तापछि प्रधानमन्त्री कार्यालयबाट बाहिरिने क्रममा प्रधानमन्त्री दाहालले सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक शुक्रबार बिहान 9 बजे बैठक बस्ने जानकारी दिए। संयन्त्र क्यान्सल भएर तपाईहरु दुईजना बस्नुभयो, के कुरा भयो प्रधानमन्त्री? संयन्त्रको भोलि 9 बजे बैठक छ। सत्तारूढ गठबन्धनको एक घटक राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिसकेको छ। यद्यपि उसले सरकारको समर्थन भने कायमै राखेको छ। सरकारबाट बाहिरिने अघि राष्ट्रिय स्वतन्त्र पार्टीले संयन्त्रको बैठक राख्न माग गरे पनि बैठक बस्न सकेको थिएन। रासोपा सरकारबाट बाहिरिएपछि पहिलो पल्ट बस्न लागेको संयन्त्रको बैठकलाई निकै चासोपूर्वक हेरिएको छ। सत्तारूढ गठबन्धनमा प्रधानमन्त्री र राजनीतिक संयन्त्रका संयोजक रहेका एमाले अध्यक्ष केपी ओलीबीच शक्ति सङ्घर्ष बढिरहेको छ। खास गरी राष्ट्रपति निर्वाचनका लागि ओली प्रधानमन्त्री प्रचण्डलाई राजनीतिक संयन्त्रको लगाम लगाउन चाहन्छन्। तर प्रचण्ड सकेसम्म यसबाट मुक्त हुँदै शक्तिको अभ्यास गर्न चाहन्छन्। लामो समयपछि बिहीबार बस्ने भनिएको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बस्न नसकेपछि प्रचण्डको यस चाहनामा थप बल पुगेको छ। एक रिपोर्ट। वर्तमान गठबन्धनको सरकार निर्माण भएपछि गठबन्धन दल र सरकारलाई नै नियमन गर्ने गरी उच्च स्तरीय राजनीतिक संयन्त्रको निर्माण भयो। नेकपा एमाले अध्यक्ष केपी ओली त्यसको संयोजक छन्। गठबन्धनमा भागबण्डा, सरकार निर्माण र सञ्चालन, शक्तिको समानान्तर अभ्यास प्रधानमन्त्री पुष्पकमल दाहालले मात्र होइन, संयन्त्रका संयोजक केपी ओलीले पनि गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छान्ने निर्णय गरेपछि बिहीबार पहिलो पटक उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बस्ने तयारी भएको थियो। तर अन्यलका बीच तय भएको बैठक स्थगित गर्दै प्रचण्ड ओलीले छुट्टै भेटवार्ता गरे। सरकार छाड्नु पूर्व संयन्त्रको बैठकमै आफ्नो धारणा राख्ने चाहना रासोपाले देखाए पनि प्रधानमन्त्री दाहालले बैठक बोलाउन मानेनन्। राजनीतिक संयन्त्रमा प्रधानमन्त्री बराबरको अर्को शक्ति केन्द्रको हैसियतमा एमाले अध्यक्ष ओली छन्। तर गठबन्धनमा ओलीको कठपुतली बन्ने चाहनामा प्रधानमन्त्री देखिँदैनन्। सकेसम्म राजनीतिक संयन्त्रको बैठक टाल्दै आएका प्रधानमन्त्री दाहाल बुधबार ओलीसँगको लामो भेटवार्तापछि राजनीतिक संयन्त्रको बैठकका लागि तयार भएका थिए। प्रधानमन्त्रीले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको प्रस्ताव ल्याउँदा यसको निर्क्युल राजनीतिक संयन्त्रबाटै गर्ने रणनीति ओलीको छ। विगतमा सरकारलाई लगाम लगाउने संयन्त्र भन्दै विरोध गर्ने ओलीले हाल त्यसैको बलमा प्रधानमन्त्रीलाई घेराबन्दीमा राख्ने प्रयत्न गरिरहेका छन्। तर संयन्त्रको बैठकमा अलमल देखिनुले गठबन्धनमा ओली प्रचण्ड बीचको शक्ति सङ्घर्ष र सम्भावित दबावबाट बच्ने चाहना हो कि जस्तो देखिएको छ। ओलीको चाहना बमोजिम पूर्ण रूपमा राजनीतिक संयन्त्रको बन्दी नबन्ने संकेत प्रधानमन्त्रीले गर्दै आएका छन्। संयन्त्रमा प्रवेश नगरी आफ्ना अधिकारमाथि ओलीलाई हाबी हुन नदिने प्रयास दाहालको देखिन्छ। फलस्वरूप राष्ट्रपतिको चयन राजनीतिक संयन्त्रबाट नभई सर्वदलीय बैठक मार्फत गर्नेतर्फ उनको जोड छ। राष्ट्रपतिको निर्वाचनले गठबन्धनकै स्वरूप परिवर्तन हुन सक्नेतर्फ शीर्ष नेताद्वय नै सचेत देखिएका छन्। राष्ट्रपति चयनमा सकेसम्म एक अर्कालाई गलाउने उनीहरूको रणनीति छ। ओली आफू शक्तिशाली रहेको राजनीतिक संयन्त्रको घेरामा प्रधानमन्त्रीलाई उभ्याउन चाहन्छन् भने दाहालले यसबाट उम्कने प्रयास गरिरहेको देखिन्छ। गठबन्धनमा ओली प्रचण्डको शक्ति सङ्घर्षमा कसको जित हुन्छ राष्ट्रपति निर्वाचनले तय गर्नेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। सत्ता गठबन्धनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीबीच शक्ति सङ्घर्ष चर्किँदै गएको छ। तर दुवै नेता गठबन्धन भने जोगाउने पक्षमै छन्। सत्ता गठबन्धन निर्माणमा निर्णायक ओलीले आफू निकटका दलहरूलाई समावेश गरेर काम अघि बढाइरहेका छन् भने प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरसँगै नयाँ गृह कार्यको तयारी गरिरहेका छन्। दुवै नेताहरू शक्ति सङ्घर्षमा जुट्दा गठबन्धनको भविष्यमाथि नै प्रश्न उठिरहेको छ। एक रिपोर्ट।
आफूले पाएको अपार विश्वासको मतले एमालेको दबदबालाई कम गर्न सकिने अपेक्षामा रहेका प्रधानमन्त्री प्रचण्डले नयाँ अभ्यासका लागि तयारी थालेका छन्। सत्ता सङ्घर्ष चर्किँदै गएपछि प्रधानमन्त्री प्रचण्ड र केपी ओली बीच निरन्तर भइरहेका भेट समेत अर्थपूर्ण हुन सकेका छैनन्। ओली रासोपालाई सरकारमा सहभागी गराएर गठबन्धनको मर्मलाई कायम राख्नुपर्ने तर्क गरिरहेका छन् भने प्रचण्ड जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराएर सुरक्षित हुने बाटो खोजिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी र रासोपा सहित आफूलाई शक्तिशाली बनाएका ओलीले सरकारको काम कारबाहीमाथि समेत हस्तक्षेपकारी भूमिका खेल्न थालेको र सहयोग नगरेको आरोप प्रधानमन्त्री प्रचण्डको छ। बालुवाटारदेखि बालकोटसम्मका भेटमा दुई नेताहरू बीच गठबन्धन बचाउने र सरकारलाई पूर्णता दिने भन्दा पनि शक्ति सन्तुलन र आसन्न राष्ट्रपतिको निर्वाचन केन्द्रित छलफलले प्राथमिकता पाउने गरेका छन्। राष्ट्रपतिको अड्कोले सत्ता गठबन्धनमा नै समस्या निम्तन सक्ने प्रक्षेपण भइरहेका बेला ओली प्रचण्ड बीचको भेटघाट बाक्लिँदैछ। उनीहरू छलफलमा जुटे पनि एकले अर्कालाई विश्वास गर्ने वातावरण बन्न नसक्दा सत्ता हत्याउने दाउमा जुटेको जस्तो देखिन पुगेको विश्लेषण समेत भइरहेका छन्। सभामुख आफ्नो पोल्टामा पारिसकेको एमाले राष्ट्रपति पनि पाएमा सुरक्षित बन्नेछ। सभामुख र राष्ट्रपति निर्वाचित भइसकेपछि उनीहरूलाई सरकार ढाले जसरी नै सहजै बाहिर ल्याउन सकिन्न। अविश्वासको प्रस्ताव दर्ता गरे पनि 2/3 बहुमतबाट पारित गर्नुपर्ने संवैधानिक प्रावधानका कारण पनि प्रधानमन्त्री प्रचण्ड समस्या आउन सक्ने भन्दै एमाले र ओली प्रति थप आशंकित छन्। राष्ट्रपति र सभामुख पद एमालेलाई सहजै दिए सरकारलाई दिएको समर्थन फिर्ता लिएर एमाले नयाँ राजनीतिक कोर्सको सुरुवात गरेमा सत्ता पनि गुम्ने र शक्ति सन्तुलनको हिसाबले माओवादीसँग केही पनि नहुने वातावरण बन्ने आकलन प्रचण्डको छ। प्रचण्ड ओली सम्बन्ध अत्यन्तै उतार चढावपूर्ण रहँदै आएको छ। त्यसैले ओलीले कुनै पनि बेला धोका दिन सक्छन् भन्ने मनोविज्ञान प्रचण्डमा छ। यसकारण उनी अहिलेदेखि नै सत्ता सङ्घर्ष चर्काएर एमालेलाई थप शक्तिशाली बन्नबाट रोक्नका निम्ति विभिन्न प्रयासमा जुटेका हुन्। प्रधानमन्त्री प्रचण्ड आफ्नो सरकारलाई बलियो बनाउन पनि नेकपा एस र जसपालाई भित्र्याउनै पर्ने दबावमा छन्। गृह नपाएपछि सरकार छोडेको रासोपालाई पुनः फिर्ता ल्याउन दिएको ओलीको दबावलाई प्रचण्डले अस्वीकार गरिरहेका छन्। तर ओली भने राप्रपा सहित रासोपालाई पनि सरकारमै राख्न चाहन्छन्। ओलीकै सुझाव अनुसार रासोपाले मन्त्री फिर्ता बोलाए पनि 100 दिन सरकारको समर्थन नछोड्ने प्रश्न पारेको छ। यसरी दुई नेता बीचको शक्ति सङ्घर्षमा कसले बाजी मार्छ भन्ने आसन्न राष्ट्रपति चुनावबाट निश्चित हुनेछ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्युजमा छौं। अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्दै आएको समिट फर डेमोक्रेसीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निम्ताएको छ। अमेरिकी अधिकारीहरू प्रचण्डलाई जसरी पनि समिट फर डेमोक्रेसी 2023 मा लैजान चाहन्छन्। यो सम्मेलनलाई चीनले विवादित भन्दै विरोध समेत गर्ने गरेको छ। कम्युनिस्ट पार्टीका नेता तथा प्रधानमन्त्री प्रचण्डलाई यो सम्मेलनमा बोलाएर अमेरिकाले चीनलाई सन्देश दिन खोजेको कूटनीतिक वृत्तमा आरोप समेत लाग्दै आएको छ। तर लोकतन्त्र, भ्रष्टाचार र मानवाधिकारबारे विमर्श गरिने यस सम्मेलनमा विश्वका विभिन्न मुलुकका प्रमुखहरू सहभागी हुँदै आएका छन्। एक रिपोर्ट। समकालीन विश्वमा लोकतन्त्रको चुनौतीका रूपमा देखिएका अधिनायकवाद र भ्रष्टाचार विरुद्ध लड्न र मानव अधिकारको रक्षा गर्न विश्वका मुलुकहरूले मिलेर काम गर्ने संकल्पको रूपमा प्रतिबद्धता जनाउने कार्यक्रमको रूपमा समिट फर डेमोक्रेसीको आयोजना गर्न लागेको अमेरिकी राष्ट्रपति कार्यालयको दाबी छ। बाइडेनले चुनाव अघि नै आफू निर्वाचित भएमा लोकतन्त्रबारे विश्व सम्मेलन गर्ने बताएका थिए। यसैलाई उनले निरन्तरता दिन खोजेका छन्। नेपालमा कम्युनिस्ट जनमत राम्रो भए पनि व्यवस्थापन राम्रो हुन नसक्दा छिन्न भिन्न अवस्थामा देखिन्छन्। तर पनि कम्युनिस्ट पार्टीको सरकार बनेको बेला अमेरिकाले समिट फर डेमोक्रेसीमा कम्युनिस्ट प्रधानमन्त्रीलाई बोलाएर विश्वलाई लोकतन्त्र र चीनलाई विशेष सन्देश दिन खोजेको छ। बाइडेनले ताइवानलाई पनि यो सम्मेलनमा डाकेका छन्। चीन र ताइवान बीचको विवाद र अमेरिकाले चीनमाथि दबाव सिर्जना गर्न निरन्तर ताइवानलाई लिएर नयाँ प्रयोग गर्ने कारण पनि चीन अमेरिका प्रति क्रुद्ध देखिन्छ। लोकतन्त्र पक्षधर भनिएका 110 मुलुकलाई बोलाएर विश्वमा अमेरिकाको प्रभुत्व र लोकतन्त्रमा आफू नै नेतृत्वकर्ता देश भएको सन्देश दिने योजना भएको आरोप अमेरिकामाथि लाग्दै आएको छ। यसअघि अमेरिकाले यो सम्मेलनमा एसियाबाट नेपाल, भारत, पाकिस्तान र मालदिभ्सलाई डाकेको थियो। तर पाकिस्तान सहभागी भएन।
नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले भर्चुअल माध्यमबाट सहभागिता जनाएका थिए। सामरिक र भू राजनीतिलाई पेचिलो बनाउने अमेरिकी रणनीति अनुसार नै सम्मेलनको आयोजना गरिँदै आएको चीन, रुस लगायत देशको आरोप छ। अघिल्लो पटक पनि चीनलाई अमेरिकाले यो सम्मेलनमा निमन्त्रणा नै दिएको थिएन। तर चीनले आफ्नो भूभाग दाबी गर्दै आएको मुलुक ताइवानलाई भने निमन्त्रणा गर्यो। चीनिया विदेश मन्त्रालयले ताइवान आफ्नो भूभाग दाबी गर्दै विश्वमा एक मात्रै चीन रहेको र त्यो जनवादी गणतन्त्र चीन मात्रै भएको भन्दै अमेरिकाले ताइवानलाई बोलाएकोमा विरोध जनाएको थियो। बाइडेनले चीन, रुस र उत्तर कोरियालाई यो सम्मेलनमा बोलाउने छनक यो पटक पनि देखिएको छैन। अझ चीन र रुसले अमेरिकी परिभाषाको लोकतन्त्र आफूहरूलाई मान्य नभएको भन्दै सार्वजनिक विरोध समेत गर्दै आएका छन्। अमेरिकाले आयोजना गरेको समिट फर डेमोक्रेसीमा ताइवानलाई बोलाएर चीन चिड्याउने रणनीतिमा रहेको बाइडेन प्रशासन नेपालबाट यसपटक कम्युनिस्ट प्रधानमन्त्री प्रचण्डलाई बोलाएर चीनप्रति थप दबाब दिन चाहन्छ। तर प्रचण्ड यो सम्मेलनमा सहभागी हुने नहुने निश्चित छैन। अझ नेपाललाई अमेरिकाले आयोजना गरेको समिट फर डेमोक्रेसी सम्मेलनमा सहभागी नहुन चिनिया पक्षले समेत दबाब बढाउने गरेको छ। नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध हुनुपर्ने भन्दै चीन अमेरिकाले आयोजना गरेको यो सम्मेलनमा सहभागी हुन नहुने दबाब दिन चाहन्छ। चीनले ताइवानलाई आफ्नो भूभाग ठान्ने गरेको छ भने नेपाल एक चीन नीतिलाई अंगीकार गर्ने मुलुकमा पर्छ। यसकारण पनि चीनले यो सम्मेलनमा सहभागी नहुन दबाब दिँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। नेकपा एमाले संगठनात्मक सुदृढीकरणका लागि 2 महिने विशेष अभियान सञ्चालन गर्ने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले पार्टीको वैचारिक र संगठनात्मक सुदृढीकरणका लागि भन्दै मिसन ग्रासरुट नाम दिएको 2 महिने विशेष अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। सो अभियान देशभर फागुन र चैत महिनाभर चल्ने एमाले उपमहासचिव प्रदीप गेवालीले जानकारी दिए। उनले पार्टीलाई वैचारिक र संगठनात्मक रूपमा जगैदेखि मजबुत बनाउनका लागि अभियान सञ्चालन हुन लागेको पनि जानकारी गराए। सो अभियानका क्रममा पार्टीका सम्पूर्ण केन्द्रीय सदस्यहरूलाई पालिकाहरूमा खटाइने उनले बताए। व्यक्तिलाई पठाउनुहुन्थ्यो, उहाँहरूको कुरा थियो। त्यसमा अलिकति असमझदारी देखियो र त्यसलाई आधार बनाएर उहाँहरू बाहिरिनु भएको छ। तर बाहिरिँदै पनि उहाँहरूको भनाइ छ, पहिलो कुरा सरकारलाई दिएको विश्वास उहाँहरूको कायमै छ, समर्थन कायमै छ। र दोस्रो, हाम्रो तर्फबाट उहाँहरूलाई त्यो विश्वासमा कायमै राख्ने र एउटा उपयुक्त वातावरण बनाएर चाहिँ सरकारमा फर्काउने हाम्रो कोसिस जारी छ। पार्टी सचिवालय बैठकले पार्टी नेताहरूको जिम्मेवारी समेत हेरफेर गरेको छ। बैठकले प्रदेश 1 को इन्चार्जको जिम्मेवारी स्थायी कमिटी सदस्य राजेन्द्र गौतमलाई दिएको छ। त्यस्तै धनुषा जिल्ला इन्चार्जको जिम्मेवारी सिरा यादवलाई दिएको छ भने अर्थ तथा योजना विभाग प्रमुखको जिम्मेवारी डाक्टर बिन्दा पाण्डेलाई दिएको छ। त्यसैगरी पार्टीको अपाङ्गता क्षेत्र हेर्ने जिम्मेवारी पार्वत गुरुङलाई दिने बैठकले निर्णय गरेको छ। यस्तै रासपा, जसपा र नागरिक उन्मुक्ति पार्टीलाई पनि सरकारमा ल्याउने प्रयास भइरहेको नेता गेवालीले जानकारी दिए। सरकारभन्दा बाहिर रहनुभएका जसपा र नागरिक उन्मुक्तिलाई पनि उहाँहरूका कतिपय कन्सर्नहरूलाई सम्बोधन गर्दै सरकारमा ल्याउने प्रयास जारी छ। अब भिन्न भिन्न दलहरूको बिचमा बनेको गठबन्धन भएको हुनाले कतिपय प्रश्नहरूमा असमझदारीहरू उत्पन्न हुनु अनौठो होइन, तर त्यसलाई चाहिँ समाधान गर्ने प्रयास पनि जारी छ र त्यसो गर्न सकिन्छ भन्ने हाम्रो विश्वास पनि छ। एमाले बैठकले वर्तमान सत्तारूढ गठबन्धनलाई टिकाएर लानुपर्ने निष्कर्ष निकालेको पनि गेवालीले स्पष्ट पारे। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा बैठक संसद भवन बाहिर पनि गर्न सकिने भएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले सभाको भर्चुअल बैठकले पनि वैधानिकता पाउने गरी नियमावलीमा नै स्पष्ट व्यवस्था गरेपछि प्रविधिबाट बैठक सञ्चालनको बाटो खुलेको हो। मस्यौदा समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले कम्तीमा 1/4 सदस्यको सहमतिमा भर्चुअल बैठक बस्न सकिने प्रावधान सहितको व्यवस्थालाई सर्वसम्मतिले पारित गरेको हो। भर्चुअल बैठक अनुमतिको सम्पूर्ण विशेष अधिकार भने सभामुखमा नै निहित राखिएको छ। बैठकको कार्यविधि सभामुखले निर्धारण गरी बमोजिम हुने भन्ने व्यवस्था प्रस्तावित नियमावलीमा गरिएको छ। 1/4 सदस्यको सहमतिपछि कार्यव्यवस्था परामर्श समितिको परामर्शमा सभामुखले निर्णय गर्न सक्ने व्यवस्था नियमावलीमा गरिने भएको छ। सरकारी वकिलको कार्यालय काठमाडौँले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको पासपोर्टमाथि परेको जाहेरीका विषयमा अनुसन्धान थालेको छ। पेश भएको जाहेरीका आधारमा सरकारी वकिल कार्यालयले एकसाथ 3 निकायबाट कागजात मगाएर अनुसन्धान थालेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले निवर्तमान गृहमन्त्री रवि लामिछाने विरुद्धको जाहेरी दर्ता लिन अस्वीकार गरेपछि युवराज पौडेल
सफलले सरकारी वकिलको कार्यालय काठमाडौँमा जाहेरी पेश गरेका थिए। सरकारी वकिलले जाहेरीमा उल्लेखित बेहोरासँग सम्बन्धित कागजात र अरू विवरण मगाएको हो। लामिछानेले 10 फागुन 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सुरुमा नागरिकताको प्रमाणपत्र लिएका थिए। अमेरिका गएपछि उनले 9 फागुन 2070 मा त्यहाँको नागरिकता प्राप्त गरेका थिए। अमेरिकाको नागरिकता पाएपछि 28 वैशाख 2072 मा उनी नेपाल फर्किए र 13 जेठमा नेपाली पासपोर्ट लिए। लामिछाने नेपाल फर्कदा अमेरिकाको नागरिकता त्यागेका थिएनन्। 13 माघ 2079 मा सर्वोच्च अदालतले विदेशको नागरिकता लिनेहरूको नेपाली नागरिकता कायम नरहेको भनी व्याख्या गरेको थियो। कायम नभएको नेपाली नागरिकता देखाएर लामिछानेले नेपाली पासपोर्ट लिएकाले उनीमाथि झुटो विवरण पेश गरेको आरोप लागेको हो। करिब 3 वर्ष 1 महिनासम्म उनले एकसाथ अमेरिका र नेपालको पासपोर्ट साथमा राखेका थिए। आफू विरुद्ध दोहोरो पासपोर्ट लिएको आरोप लामिछानेले स्वीकारेका थिए, तर उनले सो पासपोर्ट कहिल्यै प्रयोग नगरेको दावी गरेका छन्। रवि लामिछानेमाथिको आरोप पुष्टि भए रविमाथि अहिलेको नभई 2024 सालमा जारी भएको राहदानी ऐन अनुसार कारबाही हुने देखिन्छ। पुरानो ऐनको दफा 5 मा जानी झुटा विवरण दिई पासपोर्ट प्राप्त गरेमा वा प्राप्त गर्ने उद्योग गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने भन्ने व्यवस्था छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपालको शैक्षिक गुणस्तरबारे प्राय बहसहरू हुने गर्छन्। बहसमा शैक्षिक गुणस्तर सुधारका कुरा जोडतोडका साथ उठाइन्छ। अझ सामुदायिक विद्यालयको खस्कदो शिक्षा प्रणालीका विषयमा प्राय चिन्ता व्यक्त गरिन्छ। शिक्षाको गुणस्तरको अवस्था हेर्दा नाजुक रहेको छ। शिक्षा सुधारका लागि सरकारले बनाएका नियम समेत प्रभावकारी कार्यान्वयनमा छैनन्। तर कैलालीको एक विद्यालयले भने शिक्षाको गुणस्तर सुधारका लागि अभियान नै चलाएको छ। एक रिपोर्ट। सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि विभिन्न प्रयास गर्दै आएको कैलालीको लम्कीचुहा नगरपालिका 10 मा रहेको राष्ट्रिय नवजागृत माध्यमिक विद्यालयले एउटा नयाँ अभियान नै चालेको छ। शिक्षा गुणस्तर सुधारको पहल अनुरूप उसले समयमै विद्यालय नपुग्ने शिक्षक र विद्यार्थीलाई समेत कारबाहीको अभियान थालेको हो। यो सँगै 10 बजे भित्र विद्यालय क्षेत्रमा प्रवेश नगरेकालाई त्यसपछि प्रवेश नै निषेध गरिएको छ। विद्यालयले समयमै प्रवेशमा कडाई गर्न थालेपछि समय अनुशासनका क्षेत्रमा यस विद्यालयले राम्रो सुधार गरिरहेको छ। व्यवस्थापन समितिलाई शिक्षकहरूबाट नै आएको सुझाव हो। धेरै जसोले सकारात्मक रूपमा लिनुभएको छ र आशा छ यसले विद्यालयलाई सकारात्मक दिशातिर डोर्याउनमा यसले पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसलाई कडाई रूपमा चाहिँ लागू गर्न सकियो भनेपछि विद्यालयको प्रगति शैक्षिक गुणस्तरमा वृद्धि होस्, विद्यार्थी अनुशासनमा बसुन् र हामी शिक्षकहरू पनि अनुशासनमा बसौँ। म ढिला आएँ तर जबरजस्ती म भित्र आउन पाउनुपर्छ भन्ने कुरा चाहिँ त्यो गलत हो। शिक्षकहरूले समयमा आउनु पर्यो भन्ने हाम्रो सबैको निर्णय पनि हो। हामी शिक्षकले आफ्नो नियमबद्धता गर्नुपर्छ भन्ने मान्यता हो। त्यसो त सरकारले नै 10 देखि 4 बजेसम्म विद्यालयको समय सीमा निर्धारण गरेको छ। तर समयमा विद्यालय नआउने, विद्यार्थीमा भन्दा राजनीतिमा चासो दिने, विद्यालयमा हाजिर गर्नु मात्रै आफ्नो कर्तव्य सम्झने शिक्षकहरूका कारण शिक्षाको स्तर घटिरहेको छ। समय अनुशासनमा कडाई गर्दा गुणस्तरमा केही सुधारको अपेक्षा गरिएको छ। विद्यालय सुधारका लागि अब 10 बजे भनेर जुन हामीले चाहिँ एउटा हार्ड एन्ड फास्ट रुल लगायौँ, त्यो त हामीले लगाउनु भन्दा पनि राज्यले लगाएको कुरा हो। त्यो त विद्यार्थीले पनि बुझ्नुपर्ने कुरा हो। ठिक छ, आज विद्यार्थी ढिला भयो त फर्कियो त, उसलाई पनिसमेन्ट भयो त्यो, ऊ भोलि त टाइममा आउँछ नि त, इन टाइममा आउँछ होइन, पङ्क्चुअल हुन्छ, विद्यालयको नीति नियम अनुशासनभित्र बस्ने उसको बानी बस्छ। करिब 900 विद्यार्थी अध्ययनरत यस विद्यालयमा 29 जना शिक्षक कर्मचारी कार्यरत छन्। यस क्षेत्रकै पुरानो र धेरै विद्यार्थीहरू उत्पादन गरेको शिक्षालय भएकाले पनि यसलाई विशेष महत्त्वका साथ हेरिन्छ। त्यसैले पनि शिक्षाको गुणस्तर सुधारमा जोड दिने व्यवस्थापन समितिको लक्ष्य छ। सबै शिक्षकहरू इन टाइममा आउन् र सबै विद्यार्थी इन टाइममा आउन् र शिक्षक र विद्यार्थीको कामै के हो भने पढ्ने र पढाउने हो। यी दुईटै काम हो भन्नका लागि यो काम गरे हो। नपढाउने शिक्षक, नपढ्ने विद्यार्थी नआउँदा हुन्छ। यही अनुरोध छ, यसलाई निर्देशनको रूपमा बुझ्दा हुन्छ भनेर भनेको छु। सुरु गर्दाखेरि केही शिक्षकहरू ढिलो आउने, अनि घर पनि जानुभयो, विद्यार्थी पनि जानुभयो। सरकारको नियमलाई कडाइका साथ कार्यान्वयन नगर्ने सामुदायिक विद्यालयहरूका बीच यस विद्यालयले भने उदाहरणीय कामको सुरुवात गरेको देखिन्छ। तर यो अभियानलाई निरन्तरता कति समयसम्म दिइन्छ त्यो महत्त्वपूर्ण विषय हो। शिक्षा गुणस्तर सुधारका लागि अन्य विद्यालयले समेत विभिन्न अभियान चाल्दा परिणाम राम्रो आउँथ्यो कि? न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट लोकुसिंह ठकुरीको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारमा एमाले धोका पाएसँगै सत्ता गठबन्धनमा विश्वासको सङ्कट थप गहिरिने देखिएको छ। जेलमा रहेका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीको रिहाई नभएसम्म विश्वासको मत नदिने अडानबाट नाउपा टसमस नहुँदा मुख्यमन्त्री राजेन्द्र सिंह रावल पदमुक्त भएका छन्। रावल पदमुक्त भएसँगै नागरिक उन्मुक्ति पार्टीप्रति सत्तारूढ दल एमाले क्रोध छ। यसै कारण रेशमलाई कैद मुक्त गर्ने विषयमा एमाले थप कठोर बन्न सक्ने आंकलन गरिएको छ। एक रिपोर्ट। विश्वासको मत लिने प्रक्रिया मतदानसम्म नै नपुगी मुख्यमन्त्री राजेन्द्र सिंह रावल पदमुक्त भएका छन्। एमाले, माओवादी, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनबाट 27 पुसमा मुख्यमन्त्री नियुक्त भएका रावलले संविधानको धारा 168(4) अनुसार विश्वासको मत लिने बिहीबार अन्तिम दिन थियो। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 7 र राप्रपाका 1 जना सांसदले मतदान गर्दा 29 मत हुन्थ्यो र उनी मुख्यमन्त्री बन्थे। तर नागरिक उन्मुक्ति पार्टीका सांसद प्रदेश सभा बैठकमा नगई काठमाडौँमै अल्झिएपछि एमाले नेतृत्वको सरकार ढल्यो। हुन त यस अघि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग समेत नागरिक उन्मुक्ति पार्टीले छलफल गरेकै थियो। कैलाली 2बाट प्रतिनिधि सभामा निर्वाचित सांसद अरुण कुमार चौधरी पनि आगजनी मुद्दामा दोषी ठहर भएपछि अहिले जेल सजाय भोगिरहेका छन्। रेशमलाल सहितका नेताहरूको रिहाईको माग गर्दै आएको नागरिक उन्मुक्ति पार्टी अर्का सांसद चौधरी पनि जेलमा पुगेपछि क्रोध छ। चौधरीलाई छुटाउन सरकार र ओलीको प्रतिबद्धता समेत पूरा हुन नसकेका बेला रेशम सहितका बन्दी रिहा नभएपछि सुदूरपश्चिम सरकार ढलेको हो। यसले नागरिक उन्मुक्ति पार्टी र वर्तमान सरकारको सम्बन्ध केही चिसिने आकलन छ। आफ्नो सरकारले विश्वासको मत पाउन नसकेकोमा एमाले नागरिक उन्मुक्ति पार्टीलाई कठोर दृष्टिबाट हेर्ने देखिन्छ। यो सँगै प्रदेश प्रमुखमा समेत कांग्रेस बाजुराका नेता समेत रहेका देवराज जोशीले सक्रियता बढाउने ठाउँ पाएका छन्। केन्द्रमा राष्ट्रपतिले जस्तो चलखेल हुन्छ त्यसरी नै प्रदेशमा पनि केही होला कि भन्ने आशंका भने कांग्रेसका नेता नै प्रदेश प्रमुख भएकाले त्यो सम्भावना न्यून छ। परिस्थिति फेरिएसँगै कांग्रेसबाट संविधान सभा सदस्य समेत रहिसकेका जोशीले संसदको ठूलो दलको हैसियतमा कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाहलाई मुख्यमन्त्रीमा नियुक्त गरिसकेका छन्। धारा 168(2) बमोजिम नियुक्त मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत नपाएमा सबैभन्दा ठूलो दलका नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। यही अनुसार बल कांग्रेसको कोटामा पुगेको हो। कांग्रेसले मुख्यमन्त्रीमा ठूलो दलको हैसियतले नियुक्ति पाए पनि विश्वासको मत पाउनेमा भने आशंका गर्ने ठाउँ छ। यसकारण नवनियुक्त मुख्यमन्त्री शाहलाई पनि नागरिक उन्मुक्ति पार्टीले समर्थन नगरेमा सुदूरपश्चिममा मध्यावधि निर्वाचन नहोला भन्न सकिन्न। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। विश्वासको मत पाउन नसकेपछि सुदूरपश्चिम प्रदेश सरकार ढलेको छ। एमालेका राजेन्द्र सिंह रावल नेतृत्वको सरकार गठन भएको 30 दिनमै ढलेको हो। सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत दिन अस्वीकार गर्दै काठमाडौँमै बसेपछि सत्ता गठबन्धनको बलमा समेत सरकार टिक्न सकेन। सरकार ढलेपछि अब सरकार गठन प्रक्रिया कसरी अघि बढ्ला त? एक रिपोर्ट। संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त भएका एमालेका राजेन्द्र सिंह रावलको सरकारले विश्वासको मत प्राप्त गर्न नसकेपछि अब सोही धाराको उपधारा 3 बमोजिम सरकार गठन हुने प्रावधान छ। सुदूरपश्चिममा कांग्रेस सबैभन्दा ठूलो दल हो। उपधारा 3 अनुसार संसदमा प्रतिनिधित्व गर्ने सबैभन्दा ठूलो दलको नेतालाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्न सक्ने कानूनी प्रावधान अनुसार नै कांग्रेसलाई सरकार गठनको बाटो खुलिसकेको छ। उपधारा 2 अनुसार विश्वासको मत पाउन नसकेपछि मुख्यमन्त्री कार्यालयले संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेश सभामा सबैभन्दा ठूलो दल कांग्रेसको संसदीय दलका नेता कमल बहादुर शाहलाई मुख्यमन्त्रीमा नियुक्त गरेको छ। 53 सदस्य सुदूरपश्चिम प्रदेश सभामा 19 सिट सहित नेपाली कांग्रेस सबैभन्दा ठूलो दल हो। कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाह सोही धारा बमोजिम मुख्यमन्त्री नियुक्त भएका हुन्। तर उनले पनि यसरी नै नियुक्ति भएको 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने कानूनी प्रावधान छ। कांग्रेससँग 19 सिट मात्र रहेका कारण
कमलबहादुर शाहले विश्वासको मतका लागि थप 8 सांसदको समर्थन जुटाउनु पर्ने बाध्यता छ। तर सत्ता गठबन्धन दलसँग रहेको नागरिक उन्मुक्ति पार्टीले मात्रै कंग्रेसलाई विश्वासको मत दिएमा समेत कंग्रेस नेतृत्वको सरकारले विश्वासको मत प्राप्त गर्ने वातावरण छैन। यद्यपि यसमा नेकपा एकीकृत समाजवादीले समेत विश्वासको मत दिएमा भने कंग्रेसले सुदूरपश्चिम प्रदेशबाट सरकारमा कम ब्याक गर्नेछ। ठूलो दलको हैसियतले मुख्यमन्त्री बनेको व्यक्तिले पनि विश्वासको मत नपाए 168(5) अनुसार संसदको कुनै पनि सदस्यले प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था भए मुख्यमन्त्रीमा दाबी पेश गर्न सक्नेछ। तर यसरी नियुक्त मुख्यमन्त्रीले पनि विश्वासको मत पाउन नसके मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले 6 महिनाभित्र अर्को प्रदेश सभा निर्वाचन हुने गरी मिति तोक्नुपर्ने संवैधानिक व्यवस्था छ। 53 सदस्य सुदूरपश्चिममा प्रदेश सभामा कंग्रेसको 19, नेकपा एमालेका 10, माओवादी केन्द्रका 11, नागरिक उन्मुक्ति पार्टीका 7, नेकपा एकीकृत समाजवादीका 4, राप्रपा र स्वतन्त्रका 1 सांसद रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्यूजमा छौं। जिल्ला प्रशासन कार्यालय मोरङमा सेवाग्राहीहरूको दैनिक भिड लाग्ने गरेको छ। नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी लगायत कामहरूका लागि दैनिक 700 भन्दा बढी आउने गरेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सेवाग्राहीहरूले सेवा लिनका लागि लाइनमा बस्नुपर्ने बाध्यता रहेको र लामो समय लाइनमा बस्दा शास्ति खेप्नु परेको गुनासो गरेका छन्। लाइनमा बसेका सेवाग्राहीले छिटो, सजिलो र समयको बचत हुने भएकाले टोकन प्रणालीको व्यवस्था गर्न समेत माग गरेका छन्। जतिजना बसिन् नम्बर सिरियल हुन्छ, विदेशी सिस्टमले ठक्क आफ्नो नम्बर आएपछि जान्छ नि, मान्छे जता भयो नि हो त्यो भए राम्रो हुन्थ्यो। सेवा प्रवाह सहज रूपमा सञ्चालन गर्नका लागि सेवाग्राहीको भिड कम गर्नका लागि र चाँडै टोकन प्रणाली दिँदा यो नियम लागू गर्ने प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईले जानकारी दिए। समयलाई 5:30 बजेसम्म ताल पर्दाखेरि 6 बजेसम्म बसेर पनि कर्मचारी साथीहरूले काम भ्याइदिइरहनु भएको छ, गरिदिनु भएको छ। तर अब टोकन सिस्टम को प्रणाली सञ्चालन गर्ने मेसिन चाहिँ अब आउँदैछ। उनले सर्वसाधारण एकैपटक आउने र भिड लाग्ने गरेका कारण उनीहरूलाई दिएको समयमा मात्रै प्रशासन कार्यालय आउन आग्रह समेत गरेका छन्। बर्दियाको कुस्मनिया अमरपुर सडक निर्माण सुरु भएको झण्डै 5 वर्ष पुग्न लाग्यो, तर अहिलेसम्म पनि यो सडक निर्माणले पूर्णता पाउन सकेको छैन। स्थानीय तहले सडक निर्माण कार्यलाई व्यवस्था गर्दा सडक अलपत्र रहेको आरोप स्थानीयको छ। एक रिपोर्ट। मधुवन नगरपालिका वडा नम्बर 2 का स्थानीय गाउँलेहरूले आफ्नो घर छेउबाट बन्न थालेको कालोपत्रे सडक हेरेको 5 वर्ष पुग्न लागेको छ, तर सडक भने अहिलेसम्म निर्माण पूरा हुन सकेको छैन। बर्दियाको अमरपुरका स्थानीयको कालोपत्रे सडकमा हिँड्ने सपना 5 वर्ष भइसक्दा पनि पूरा भएको छैन। कुसमनिया अमरपुर सडक निर्माण सुरु भएको 5 वर्ष भइसक्दा पनि निर्माण पूरा नहुँदा स्थानीयलाई समस्या परेको छ। अमरपुर सडक मधुवन नगरपालिकाले आर्थिक वर्ष 2075-76 मा निर्माण सुरु गरेको थियो, तर सडक अझै दुरावस्थामा रहेकाले यस क्षेत्रका स्थानीयले मात्र होइन बर्दिया राष्ट्रिय निकुञ्ज आवत जावत गर्ने पर्यटकहरूले समेत शास्ति खेपिरहेका छन्। र बाटो बनेन। मैले यहाँको मेयर साहबसित पनि भने, यो चाहिँ हाम्रो वडा अध्यक्षसित भनिराखेको छु, तर चाहिँ बाटो चाहिँ बन्दैन। अब ठेकेदारले पैसा खायो ठग्यो, त्यो 3 महिना त्यसलाई समय दिइएको छ, 3 महिनापछि आउँछ भनेर भन्नुभयो, तर अहिलेसम्म यो बाटो चाहिँ बनेको स्थिति छैन। सडक निर्माणका लागि आर्थिक वर्ष 2075-76 सालमा अमन कन्स्ट्रक्सनले निर्माण सम्झौता गरेको थियो भने सडकको केही भाग कालोपत्रे गर्नका लागि प्रमेम निर्माण सेवाले सम्झौता गरेको थियो, तर काम सम्पन्न नगर्ने र निर्माण व्यवसायकै पक्ष पोषण गर्दै नगरपालिकाले सडक निर्माणको म्याद पटक पटक थप गरिरहेको आरोप स्थानीयको छ। नेताले पनि आश्वासन दिए, अब ठेकेदारले पनि आश्वासन दियो, ठेकेदारले गर्छु भन्यो, गर्यो, पैसा निकाली लगिसक्यो अरे। हामीले रे भन्ने कुरा सुनेका छौँ है, तर दुःख हामी जनतालाई हिँड्नु जो पनि हिँड्ने हो यस्तो बाटो के भयो भनेर सुन्नु पऱ्यो। हामी छिमेकी छौँ, नजिक घर छ, यस्तो बाटो के पिच भयो, यस्तै हो पिच भनेर भन्छन् जो पनि भनेर। अब यस्तै भ्याएको छ, के गर्ने हामीले। अब सडक निर्माण चाँडो सम्पन्न गर्न स्थानीयले दबाब दिँदै आए पनि स्थानीय सरकारले व्यवस्था गरिरहेको छ। सडक क्षेत्र रहेको वडाले तदारुकता देखाउँदा समेत काम हुन नसकेको गुनासो वडा अध्यक्षको छ। जनताको गुनासो के छ भने
त्यो जुन खैरनी चौकदेखि बङ्गालीपुरसम्म कालोपत्री जो 75-76 को बजेट छ त्यो चाहिँ छिटो नै सम्पन्न होस् भन्ने चाहिँ जनताको माग। तर सडक निर्माणबारे आफूहरू सचेत रहेको र प्रयास जारी रहेको दाबी गर्न छोडेको छैन मधुवन नगरपालिका। बारम्बार ताकेता गरिसकेपछि पनि अहिले उहाँहरूले अब यसलाई काम सुरुवात गर्नु भएको छैन र यो अब हाम्रो यो फेरि हामी पत्र लेख्दैछौँ। त्यसपछि पनि उहाँहरूले काम चाहिँ गर्नु भएन हामी चाहिँ एउटा एक्सनमा जान्छौँ र उहाँहरूलाई कारबाहीको लागि चाहिँ हामी चाहिँ अगाडि चाहिँ बढ्ने हाम्रो चाहिँ नगरपालिकाको चाहिँ अब चाहिँ पर्सिको हाम्रो चाहिँ कार्यपालिकाको मिटिङबाट हामी चाहिँ यसलाई चाहिँ तय गर्छौँ। नगरपालिकाले कुल 1420 मिटर सडक निर्माणका लागि पहिलो चरणको 550 मिटर सडक निर्माण गर्न अमन कन्स्ट्रक्सनसँग 2075 पुस 20 गते र 870 मिटर सडक निर्माण गर्नका लागि खड्का प्रमेम जेवी निर्माण सेवासँग 2078 मङ्सिर 24 गते सम्झौता गरेर कार्य प्रारम्भ गरेको थियो। 1400 मिटर सडक निर्माण पनि 2वटा ठेक्का मार्फत गराइएको छ। यो सडक निर्माण क्षेत्रमा निर्माण सम्बन्धी सूचनाको बोर्ड समेत राखिएको छैन। अझ सडक निर्माणमा बजेटका सम्बन्धमा समेत केही आशंका रहेको छ। नगरपालिका मात्र नभई प्रदेश सरकारले समेत यस उप बजेट पठाएको छ, तर यहाँ आर्थिक भ्रष्टता समेत देखिएको छैन। स्थानीय सरकारले आर्थिक पाटो समेत खुलेर बताउने गरेको छैन। न्युज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। अब बिजनेस न्युज। राजस्व सङ्कलनमा सरकार यो वर्ष पनि चुक्ने देखिएको छ। चालु आर्थिक वर्षको 6 महिना बितिसक्दा पनि लक्ष्यको करिब 1/3 मात्रै राजस्व सङ्कलन गरेको सरकारले यसपटक खर्च गर्न बजेटकै अभाव बिहोर्ने देखिन्छ। यसअघिका वर्षमा राजस्व सङ्कलनमा उछाल आए पनि खर्च गर्न नसकेको सरकारलाई आयात प्रतिबन्ध, भन्सार नाकाबाट अपेक्षित राजस्व सङ्कलन नहुनु र आयकरको परिणाम समेत अपेक्षित दरले बढ्न नसक्दा राजस्व सङ्कलनमा सङ्कुचन देखियो। एक रिपोर्ट। चालु आर्थिक वर्ष 2079-80 को अर्धवार्षिक विवरण अनुसार सरकारले 626 अर्ब राजस्व सङ्कलनको लक्ष्य राखेकोमा 221 अर्ब मात्रै सङ्कलन गरेको छ। करदाताको संख्या उल्लेखनीय मात्रामा बढ्दै गएको भए पनि सरकारले सोचे अनुसारको कर उठाउन असफल भएको छ। राजस्व विभागका अनुसार कोभिडको असर, आयातमा सङ्कुचन, आर्थिक रूपमा भएको विश्व परिवेश लगायतका विभिन्न कारणले गर्दा लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसकेको हो। अन्तर्राष्ट्रिय विभागलाई यो वर्ष चाहिँ 626 अर्ब राजस्व लक्ष्य तोकिएकोमा मासिक रूपमा विभाजन गरेर हामीले कार्य सम्पन्न गरी राजस्व सङ्कलन गरेका हुन्छौँ। त्यसमध्ये चाहिँ यो महिनासम्म कुल 221 अर्ब 75 करोड चाहिँ राजस्व सङ्कलन भएको छ। त्यो भनेको लक्ष्यभन्दा केही कम राजस्व सङ्कलन भएको देखिन्छ। तथ्याङ्क अनुसार पुस मसान्तसम्म 51,86,097 जनाले स्थायी लेखा नम्बर प्यान लिएका छन्। यो सङ्ख्यालाई आधार मान्दा करदाताको सङ्ख्या हरेक 6 जनामा 1 हो। आन्तरिक राजस्व विभागले 52 लाख प्यान नम्बर वितरण गरेको छ। हालसम्म 3,03,867 वटा व्यवसाय भ्याटमा दर्ता भएका छन्। यसैगरी अन्तशुल्क तिर्ने गरी दर्ता भएका व्यवसायको संख्या 1,18,891 छ। आयकरमा दर्ता हुनेको संख्या बढे पनि सङ्कलन हुने आयकरको परिमाण भने अपेक्षित दरले बढ्न सकेको छैन। विभिन्न घटनाक्रमहरू भनेको कोभिड-19 को असर, बीचमा चाहिँ आयातमा भएका सङ्कुचनहरूको कारण लगायत र विश्व आर्थिक परिवेशको लगायतको कारणले गर्दाखेरि राजस्व सङ्कलनमा केही सङ्कुचन भएको देखेका छौँ। विभागले 6 महिनामा 1,35 अर्ब 68 करोड रुपैयाँ आयकर उठाउने लक्ष्य लिएकामा 71.87% मात्र सङ्कलन गर्न सकेको हो। घर बहाल कर लक्ष्यको 75% अर्थात् 1,27 करोड, ब्याज कर लक्ष्यको 84.72% मात्र उठ्दा स्वास्थ्य सेवा कर र शिक्षा कर भने लक्ष्यभन्दा बढी क्रमशः 108.57% र 100.26% उठेको छ। विभागले आधा वर्ष बित्दा 16 अर्ब 81 करोड रुपैयाँ ब्याज दर, 3 अर्ब 73 करोड रुपैयाँ स्वास्थ्य सेवा कर र 73 अर्ब शैक्षिक कर उठाएको छ। यता भ्याट र अन्तशुल्कमा दर्ता हुने व्यवसायको संख्या बढे पनि यस्ता करमा विभागको प्रगति लक्ष्य अनुसार देखिएको छैन। देशको अर्थतन्त्र आयातमुखी हुँदा समेत सरकारले विभिन्न कारणवश महँगा तथा मेसिनरी सामानहरूमा प्रतिबन्ध लगाउँदा आयात घट्नु, आन्तरिक राजस्व परिमाणमा धेरै छुट दिनु, उल्लेख्य मात्रामा पुँजीगत खर्च गर्न नसक्नु तथा बजेट कार्यान्वयनको अवस्था निकै कमजोर भएका कारणले गर्दा राजस्व सङ्कलनमा कमी आएको अर्थविदको बुझाइ छ। आन्तरिक राजस्व परिचालनमा हामीले धेरै छुट दिएका छौँ। मूल्य अभिवृद्धि करमा पनि थुप्रा छुटहरू चाहिँ छन्।
यदि छुटहरू नदिएको भए यो आन्तरिक राजस्व मूल्य अभिवृद्धि कर समेतबाट झन्डै 300 अरब जति बढी भ्याट असुली हुन सक्थ्यो। भन्सारमा आधारित राजस्व जुनसुकै बेला क्षयीकरण हुन सक्छ। अन्तर्राष्ट्रिय कारण पनि त्यो घट्न सक्छ र त्यो दिगो हुन सक्दैन। त्यसैले हाम्रो वस्तु तथा सेवाको उत्पादनमा बढावा दिएर यहीँबाट राजस्व सिर्जना गराउनुको विकल्प देखिँदैन। आन्तरिक उत्पादनको सामर्थ्य बढाउनुपर्छ। यसरी सरकारको खर्चको प्रमुख स्रोत राजस्व सङ्कलन नै लक्ष्य अनुरूप बनाउन नसक्दा भविष्यमा सरकारले गर्न पर्ने खर्चका लागि आम्दानी नभेट्ने अवस्था नआउला भन्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि बिजनेस ब्युरोको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलको फाइनलमा नेपाल आयोजक बङ्गलादेशसँग पराजित भएको छ। ढाका स्थित वीर श्रेष्ठ शहीद सिपाही मुस्तफा कमल स्टेडियममा बिहिबार भएको फाइनलमा नेपाल बङ्गलादेशसँग 3-0 गोल अन्तरले पराजित भएको हो। फाइनलमा पराजित भएसँगै नेपाल उपविजेता बनेको छ। बङ्गलादेश भने अपराजित रहँदै च्याम्पियन बनेको छ। बङ्गलादेशलाई जित दिलाउन शाहिदा अख्तर रिपा, शामसुनाहर जुनियर र उन्नति खातुनले एक गोल गरे। राउन्ड रोबिनको प्रतियोगिता गरेका हुन्। 4 राष्ट्र सहभागी प्रतियोगितामा नेपाल दोस्रो स्थानमा रहँदै फाइनल खेलेको हो। बङ्गलादेश भने शीर्ष स्थानमा रहेर फाइनल खेलेको हो। लिग चरणमा समेत नेपाल र बङ्गलादेश बीच प्रतिस्पर्धा भएको थियो। उक्त खेलमा नेपाललाई बङ्गलादेशले 3-1ले हराएको थियो। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नागरिक उन्मुक्तिले सहयोग नगर्दा 1 महिनामै ढल्यो सुदूरपश्चिम सरकार। ठूलो दल हैसियतमा कांग्रेसका कमल बहादुर शाह मुख्यमन्त्रीमा नियुक्त। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी ओली बीच शक्ति सङ्घर्ष चर्किँदै आफू अनुकूलको राष्ट्रपतिको खोजीमा दुवै दल। संयन्त्र क्यान्सल भएर तपाईहरु दुईजना बस्नुभयो, के कुरा भयो प्रधानमन्त्री? संयन्त्रको भोलि 9 बजे पैसा। समिट फर डेमोक्रेसीमा प्रधानमन्त्री प्रचण्डलाई निम्तो। अमेरिकाले चीनलाई सन्देश दिन खोजेको कूटनीतिक वृद्धमा आरोप। प्रचण्डको सहभागिताको अनुरोध। चालू आर्थिक वर्षको 6 महिनामा करिब 1/3 मात्रै राजस्व सङ्कलन। आयात प्रतिबन्ध, भन्सार नाकाबाट राजस्व सङ्कलन न्यून र आयकरको परिणाम समेत अपेक्षित दरले बढ्न सकेन। राजस्व सङ्कलनमा के सङ्कुचन भएको देखिएको र टर्की भूकम्पमा परि मृत्यु हुनेको सङ्ख्या 16,000 नाघ्यो। विभिन्न देशबाट अत्यावश्यक राहतका सामग्री टर्की र सिरिया पुग्यो। नेपालले समेत सहयोग पठाउने तयारी। न्युज 8 अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।